आज तिमीहरूको यो युनिट 6 चाहिँ सुरु गर्ने हो है। युनिट 5 चाहिँ सक्यो। यो एसाइनमेन्ट पठाएको छु, हेरेको छ तिमीहरू? सुनिराखेको छ कि? सर मैले हिजो बेलुका ओपन गरेको त्यो सरी वी विल नट ओपन दी फाइल भनेर देखाइरहेको थियो त सर। अहिले पनि त्यही भनिरहेको छ सर। खोलेर हेर्नु पर्छ नि। हेर्न सकिएन, खोलेको छ। सर हिजो तपाईले असाइनमेन्ट एड गर्ने बित्तिकै नोटिफिकेसन आएको थियो अनि त्यसपछि त्यहाँ क्लिक गरेर हेरेको मैले त्यसमा पठाइसकेको छु है। एकचोटि खोल्नु पर्छ, यो एसाइनमेन्टमा गएर खोल्नु पर्छ है। यो खोलेको हो खुलेन सर, खुलेन। खोलेको म त यहाँ खोलाएर हेर्दाखेरि देखाएको छ त। मैले तिमीहरूको कहाँ क्लिक गर्ने भयो है। एकैछिन यो एकैछिन यो एसाइनमेन्ट राखेको छ नि, रुल एसाइनमेन्ट हैन, यो स्क्रिनमा देखिराखेको छ सर लैजानु न। म यसो सपोज यो म यो मा गए है, यो त यहाँ देखाइराखेको छ नि, यो ग्रुप सी अब यो खोल्नु पर्छ कि यो स्टुडेन्ट भ्यू देखिराखेको छ। यो स्टुडेन्ट्स भ्यू देखेको छ कि छैन? सर हो, यसलाई खोल्नु पर्यो कि। अनि यहाँ युनिट 5 रिफरेन्स मटेरियलमा युनिट 5 छ, यसलाई पनि खोल्नु पर्छ। अब एकछिनमा यो खोल्छ है सर। सर म मेरो स्क्रिन शेयर गर्छु सर हैन, ओपन हुन्न क्या सर। म एकचोटि ल सर हेर्नु ल। हैन त्यसैमा छ, तिमीले खोलेर हेर्न पाइन्छ नि। होइन क्या सर, ओपन नै हुन्न क्या सर। हुँदै अब भएको छैन सर। अनि भएको भए त हजुरलाई भन्नै पर्दैन थियो सर। के हुँदैन? यहाँ तिमीहरूले खोलेको छ कि छैन स्टुडेन्ट? यो असाइनमेन्टमा गएर स्टुडेन्ट्स भ्यूमा गएर गर्नु पर्यो नि त। त्यो गरेको छ कि छैन मैले भन्न खोजेको सर। यस्तो देखिन्छ क्या सर, गएको हो युनिट 5 र्यान्डम भेरिएबल म्याथमेटिकल एक्सपेक्टेसन डट पीडीएफ ओपन गर्यो भने यस्तो हुन्छ क्या सर। अनि त्यसमा त्यो देखाएको छ कि छैन? त्यो कुरामै छैन क्या सर। यो ऊ मात्र देखाउँछ, यो कुड नट ओपन फाइल भन्छ सर। मेरो स्क्रिन हजुरले देखिरहनु भएको छ भने सर एसाइनमेन्टमा गयो सर हैन। अनि त्यसपछि एसाइनमेन्टको यहीँनिर देखाउँछ। त्यही खोलेको छु नि हजुर सर। अब यो एसाइनमेन्ट अफ बीएससी सीएसआईटी सेकेन्ड सेमिस्टर फर सेक्सन सी स्ट्याटिस्टिक्स आई ओपन गरे सर हैन। यहाँ पनि देखाउँछ सर युनिट 5 र्यान्डम भेरिएबल भनेर देखाउँछ। हजुर सर, यहाँ क्लिक गर्यो भने सर अब यो सरी भनेर देखाउँछ क्या सर, रिट्राई भनेर देखाउँछ। तिम्रोमा सरी कसरी देखायो? अरु सबैको त्यस्तै छ? अब मेरोमा मात्र यस्तो आधा होइन होला सर। यहाँ यसो हेर, यो स्क्रिनमा तिमीले हेर्दैछु, म पनि यो असाइनमेन्टमै क्लिक गरेको छु हैन। अनि यहाँ स्ट्याटिस्टिक्स
चार्ट छ, डिटेल छ, शेड्युल असाइनमेन्ट छ। यो असाइनमेन्टमा क्लिक गरेपछि अब यसरी तिमीले देखेको होला हैन, तर यो त छैन, राख्ने त यहाँनिर हो। यो असाइनमेन्ट यो टिममा गएर यो टिममा जाने, टिममा गएर यो स्ट्याटिस्टिक्स फर्स्ट त छ नि, स्क्रिन शेयर गर्नु नि सर, स्क्रिन नै आएको छैन सर हजुरको। यसमा क्लिक गर्ने अनि असाइनमेन्ट यहाँ लेखेको छ हाम्रो हैन, यो असाइनमेन्टमा जाने अनि यो क्रिएट गर्नु पर्यो। यो असाइनमेन्ट हामीले क्रिएट गर्नुपर्छ। अब यसमा तिमीले हेर्यो भने त यहाँ त केही पनि छैन, यसमा त नआएको होला है, यो सुरुमा पठाएको छ। हामीले क्लिक गरिदिँदाखेरि स्टुडेन्ट्स भ्यू छ नि, यस्तै नामहरू देखायो। अब यो नाम देखाइसकेपछि यहाँ स्टुडेन्ट्स भ्यू आउँछ। यो यसलाई क्लिक गर्ने हो। अब यो र्यान्डम भेरिएबल देखाएको छ हाम्रो हैन, अब यसमा क्लिक गर्ने हैन। यो खुल्न टाइम लाग्छ, अब खुलिसक्यो। ठुलो भयो है सर हजुरको स्क्रिन आएको छैन सर, हजुरले शेयर स्क्रिन गर्नु नि सर। त्यही त स्क्रिन छ यहाँ। ल यसलाई अलिक सानो बनाऊ है। यति देखा पर्यो हैन। त्यसपछि यो भयो हाम्रो 3 ल यो राख त 4 नम्बर। त्यसपछि यो 5 नम्बर छ। देखिए यो कतिसम्म देखियो। यो तल त छैन, यति नै हो। भाइ त म अब क्लोज गरे है सर। अँ तपाईको स्क्रिनै देखिरहेको छैन। भन के छ। अब यो असाइनमेन्ट जुन पठाएको छ नि, त्यसलाई के गर्ने भने तिमीले त्यो असाइनमेन्टलाई टाइम दिएको छ 7 दिनको म्याद। यो आज छ नि, आजको 7 दिनभित्र त्यहाँ टाइम सेड्युल सेट गरिएको छ। त्यही अन टाइममा सबमिट गरियो भने यो चाहिँ एक्सेप्ट गर्छ, नत्र भने एक्सेप्ट गर्दैन। अनि बाँकी कुरा एकचोटि हेर, त्यसपछि मलाई भन्नु है। यो आज युनिट 6 प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो। यो पनि त्यसमा पनि यो बाइ भेरिएट र्यान्डम भेरिएबल के हो भन्ने कुरा छ। यो बाइ भेरिएट र्यान्डम भेरिएबल यसको अनि सर असाइनमेन्ट फुल्लै खुलेन त कसरी गर्ने र? देखिएको छ छैन सर हजुरको स्क्रिन पनि आएको छैन सर, अनि असाइनमेन्ट पनि ओपन हुन्न सर। असाइनमेन्ट तिम्रोमा ओपन हुँदैन त, अरु कसैको
सर कसैकोमा पनि आउँदैन। ओपन भएको छैन। मेरोमा त्यहाँ ओपन देखाउँदैछ त। सर खै हाम्रोमा सर त त्यो त्यो त सम्थिङ हजुरले स्क्रिन आफै भनेर पोस्ट ओपनै हुँदैन। गर्नुभएको मेरो। एकचोटि सर फेरि रिअपलोड त्यसलाई होइन म त्यो सेन्ड गरेकै त्यसैलाई त्यो पठाएको छु। म चाहिँ त्यसमा यो फाइलमा अपलोड गरिदिन्छु है। हुन्छ सर फाइलमा अपलोड गरिदिनु नि। फाइलमा अपलोड गरिदिन्छु। एकैछिन अब। यो फाइलमा गएर अपलोड गर्दैछ, एकचोटि बनाउने। यो फाइलमा हेर्ने यो आज यो युनिट 5 छ नि हाम्रो। यो फाइल चेक गर त। फाइल हो सर, यहाँबाट चाहिँ भयो सर ओपन। गएको छ होइन? सर हजुर हामी ओपन नि गर्नु सर। एकजनालाई टिम्समा एड गर्नुहोस् न सर। फाइलमा देखा पर्यो कि परेन? देखियो क्या सर, डाउनलोड नै गऱ्यौँ हामीले। यो होला नि त्यो छ ल। यो असाइनमेन्ट नम्बर 1 हो र हाम्रो र्यान्डम भेरिएबल एन्ड म्याथमेटिकल एक्सपेक्टेसन छ है। 7 दिनको म्याथ दिएको छ, त्यो त्यसमै छ म्याथहरू। त्यो अनुसार टाइममा सबमिट गरियो भने यो चाहिँ एक्सेप्ट गर्छ सफ्टवेयर हो है। गरेन भने त फेरि एक्सेप्ट नै गर्दैन। यो स्क्रिन सेयर भएको छ कि छैन हेर त एकचोटि। छैन सर। छैन होइन। सर यो टिम्समा स्ट्याटिस्टिक्सको टिम्समा हाम्रो अपूर्व आचार्यलाई एड गरिदिनु नि सर। त्यसले यसमा आइराखेको छैन। सरले त अस्ति गरिदिन्छु भन्दै थियो त। खै सर एड भएको रहेछ सर। त्यसमा छ कि छैन अहिले गेस्टमा? त्यही असाइनमेन्ट एड भएन भने असाइनमेन्ट एड हुँदैन, त्यति हो है। म त्यो गरिदिन्छु। 7 दिनको म्याथ छ नि असाइनमेन्टको। हाजिरी उसको भइराखेको छ है। ल त यो बाई भ्यारी आज हाम्रो यो प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो र प्रोबेबिलिटी डिस्ट्रिब्युसन भनेको प्रोबेबिलिटी नै लार्ज एमाउन्टमा भयो त्यो त सिस्टममा गयो भने त डिस्ट्रिब्युसनमा चेन्ज हुन्छ है। भ्यारिएट ऱ्यान्डम भेरिएबलको अर्को नाम हो 2 डाइमेन्सनल ऱ्यान्डम भेरिएबल। 2 डाइमेन्सनल
random variable, डाइमेन्सनल ऱ्यान्डम भेरिएबल हो है। जस्तै हामीलाई रोमा कलममा यहाँ देखाएको छ नि यक्स र वाइ छ नि हाम्रो यो। जस्तै यहाँ यक्स पनि एउटा ऱ्यान्डम भेरिएबल छ, वाइ पनि ऱ्यान्डम भेरिएबल छ, तर योमा राखिएको छ 1 2 6, वाइ को भ्यालु चाहिँ 1 2 3 तीनटा छ हाम्रो हैन। अब यो रो र कलम छ र यो बीचमा जुन प्रोबेबिलिटी छ नि यो को नाम हो जोइन्ट प्रोबेबिलिटी। यसमा x को पनि छ र y को पनि भ्यालु छ है। दैट इज कॉल्ड जोइन्ट प्रोबेबिलिटी अफ x एन्ड y। त्यसैले भित्र जति पनि छ त्यो सबै यो यहाँदेखि यहाँसम्मको जति पनि भ्यालु छ दैट इज जोइन्ट प्रोबेबिलिटी डिस्ट्रिब्युसन है। अब यो कुराको कन्सिडर गर्दाखेरि random variable means 2 dimensional random variables means there are 2 dimensions। जस्तै हाम्रो x axis र y axis हुन्छ नि, लाइनमा x axis र भर्टिकल लाइनमा y axis हुन्छ र हामी कुनै पनि पोइन्ट ड्रा गर्दाखेरि x axis र y axis दुईटै भ्यालु चाहिँ त्यसमा म्यानेज गरेको हुन्छ हैन। कुनै पनि प्रोबेबिलिटी हुन्छ, त्यो प्रोबेबिलिटी चाहिँ दुईटा ऱ्यान्डम भेरिएबललाई इन्डिकेट गर्छ है। दुईटा ऱ्यान्डम भेरिएबलको इन्डिकेट गर्छ। त्यो दुईटा ऱ्यान्डम भेरिएबल कम्बाइन्ड प्रोबेबिलिटी जुन छ त्यसलाई भनिन्छ बाइभेरिएट प्रोबेबिलिटी र त्यो बाइभेरिएट प्रोबेबिलिटी को अर्को नाम हो जोइन्ट प्रोबेबिलिटी। दैट इज कॉल्ड जोइन्ट। त्यसले हाम्रो यहाँ जोइन्ट प्रोबेबिलिटी को कुरा गरेको छ तल हाम्रो हैन, यो जोइन्ट प्रोबेबिलिटी। र हामी यो भन्दा अगाडिको एक्सरसाइजमा ऱ्यान्डम भेरिएबल्समा भेरिएबल को बारेमा स्टडी गरेका थियौं है। ऱ्यान्डम भेरिएबल x और ऱ्यान्डम भेरिएबल y, त्यो ऱ्यान्डम भेरिएबल x को मिन निकालिएको थियो, भेरिएन्स निकालिएको थियो हैन। त्यस्तै हामी कर्टोसिस, मोमेन्ट्स थुप्रै कुरा निकालेका छौं। त्यस्तो कुराहरु छ यो युनिट 5 मा पढेको। र युनिट 6 हाम्रो छ अब दुईटा ऱ्यान्डम भेरिएबल को चाहिँ डिस्कसन हो। त्योसँग रिलेटेड चाहिँ यसमा हाम्रो टर्म्सहरु हुन्छ र फेरि हामीलाई 5th युनिटकै वर्क गर्नुपर्छ है। म्याक्सिमम वर्क चाहिँ 5 लेखेका छौं, त्यसै यसलाई यसमा युज गर्ने हो। अलिकति यसमा चेन्ज हुन्छ, धेरै ठुलो चेन्ज आउँदैन। त्यो युनिट र युनिट रिलेटेड युनिट छ हाम्रो। अब बाइभेरिएट ऱ्यान्डम भेरिएबल्स, दुईटा ऱ्यान्डम भेरिएबल छ। one is in row and another random variable is columns है। एउटा रो मा हुन्छ भने अर्को कलम मा हुन्छ। एउटा डाइमेन्सन रो मा राखिएको छ एउटा ऱ्यान्डम भेरिएबल, त अर्को डाइमेन्सन भनेको अर्को ऱ्यान्डम भेरिएबललाई y मा राखिएको छ। अब यो दुईटा ऱ्यान्डम भेरिएबल छ त्यो बाइभेरिएट। बाइभेरिएट भनेको एक भन्दा बढी ऱ्यान्डम भेरिएबल्स अर्थात दुई ऱ्यान्डम भेरिएबल्स चाहिँ 2 dimensional random variables। 2 dimensional random variables or 2 dimensional random variables or it is also called bivariate random variables। अब bivariate को मीनिंग क्लियर भयो कि भएन? बाइभेरिएट भनेको दुईटा ऱ्यान्डम भेरिएबल है। त्यो एउटा ऱ्यान्डम भेरिएबल एलोङ रो मा हुन्छ भने अर्को यो दुईटैतिर छ, त्यसैले यसलाई 2 डाइमेन्सन पनि भनिन्छ है। एउटा भर्टिकल मा राखिएको छ भने अर्को होरिजन्टल मा राखिएको छ, त्यसैले कॉल्ड 2 डाइमेन्सनल और इट इज कॉल्ड बाइभेरिएट ऱ्यान्डम भेरिएबल्स। अब बाइभेरिएट ऱ्यान्डम भेरिएबल को जुन प्रोबेबिलिटी हुन्छ दैट इज कॉल्ड बाइभेरिएट प्रोबेबिलिटी है। यो दुईटा ऱ्यान्डम भेरिएबल को जोइन्ट वर्क हो, यसमा कम्बाइन गरेको वर्क हो हैन। त्यसैले यसलाई बाइभेरिएट भनिएको हो। दैट इज अल डाइमेन्सनल ऱ्यान्डम भेरिएबल्स। अब यो ऱ्यान्डम भेरिएबल्समा यो हामीलाई दिएको छ एउटा यो बीचमा छ नि, दैट इज कॉल्ड जोइन्ट प्रोबेबिलिटी। यो तिम्रो कुन प्रोबेबिलिटी हो? त्यस्तो यो पुरै प्रोबेबिलिटी हामीलाई यहाँदेखि त्यहाँसम्म सबै जोइन्ट प्रोबेबिलिटी हो। जति यो बक्स भित्र छ
यो अल आर जोइन्ट प्रोबेबिलिटी। यसमा एक्स वाई राखिएको छ, द्याट इज कल्ड जोइन्ट प्रोबेबिलिटी। र यहाँ जुन छ हाम्रो यता जति पनि राखि कल्ड मार्जिनल, यो मार्जिनल प्रोबेबिलिटी हो। त्यस्तै यो तल पनि राखिएको छ, मार्जिनल अफ वाई छ, द्याट इज कल्ड मार्जिनल अफ वाई। यता जुन छ मार्जिनल अफ वाई हो, माथिको वाई को 1 को टोटल चाहिँ यहाँ छ, यो 2 को टोटल चाहिँ यहाँ छ, 3 को टोटल चाहिँ यहाँ हो, तर यता एक्स को टोटल हो। फिक्स छ, तर यो तीनटै प्रोबेबिलिटीलाई एड गरियो भने टोटल प्रोबेबिलिटी हुन्छ। यो टोटल प्रोबेबिलिटीको नाम हो मार्जिनल प्रोबेबिलिटी अफ एक्स। र यो दुईटा छ, त्यो टोटल प्रोबेबिलिटी जहिले पनि यो 1 को बराबर हुन्छ, 1 को बराबर हुन्छ। जोइन्ट प्रोबेबिलिटीको कुरा गरेको छ। अब यो टेबल बुझ्यो भने तलको सबै टर्म्स बुझिन्छ। अब यो टेबलमा हेर्दा धेरै थुप्रै कुरा राखिदिएको छ है, तर हामी यो टेबललाई वर्डमा लेख्न मिल्छ। यसलाई कपी गरेर एकदम सानो यति होइन, तर यो सबै पार्ट्सलाई यता हटाइदिने, सानो ल्याङ्ग्वेजमा यसरी राख, सानो राखिदिँदा पनि बुझिन्छ, त्यही कुरा बुझिन्छ। एउटै मिनिङ हो, एकै ठाउँमा धेरै इन्फर्मेसन माथि राखिएको थियो। राख्दै जाने। यति हो है। यो P11 भनेको यो 1 भनेको एक्स र्यान्डम भेरिएबल, यो वाई को, यसको मतलब 1 हो, वाई बराबर 1 हो। यसको मिनिङ हो x1 फिक्स छ, y2 चाहिँ भेरिएबल हो। यहाँ प्रोबेबिलिटी अफ 1 3 भनेको छ, यसको मतलब यो लाइनमा x1 बट y भेरिएबल इज चेन्ज। फर्स्ट कलममा 1, सेकेन्ड कलममा 2, थर्ड कलममा 3। त्यस्तै सेकेन्ड लाइनमा x को भ्यालु 2 फिक्स अनि y भेरिएबल छ। त्यस्तै थर्ड लाइनमा x को भ्यालु 3 फिक्स छ, हामीलाई फिक्स गरिएको छ। त्यस्तै फोर्थ कलममा फोर्थ रोमा हामीलाई x को भ्यालु 4 फिक्स, फिफ्थ रोमा हाम्रो x को भ्यालु y फिक्स गरिएको छ, x को भ्यालु 5 फिक्स गरिएको छ, अनि 6 रोमा x को भ्यालु 6 फिक्स। यो कलम वाइजको कुरा गरियो भने, यसो फर्स्ट कलममा हेरियो भने यो कलम छ नि, यो सेकेन्डमा कलम राखिएको छ, यो 1 फिक्स गरिएको छ, y को र्यान्डम भेरिएबल 1 फिक्स गरिएको छ। त्यस्तै सेकेन्ड कलममा y को 2 फिक्स गरिएको छ, अनि यसरी हेरियो भने त y को र्यान्डम भेरिएबलको भ्यालु 3 फिक्स गरिएको छ हैन। अब यसले पनि धेरै लामो छ, अनि यहाँसम्म यसो हटाउन, यसरी हटाउन पाइन्छ, सानो ल्याङ्ग्वेज राखिएको हो। अनि तल पनि यो
यति हो यसको बराबर प्रोबेबिलिटी वन फिक्स गरिएको छ x को यहाँ हाम्रो इक्वल टु प्रोबेबिलिटी x बराबर 2 फिक्स गरिएको यहाँ हाम्रो प्रोबेबिलिटी x बराबर फिक्स गरिएको छ यसमा इक्वल टु प्रोबेबिलिटी x बराबर 4 फिक्स गरिएको छ यसमा प्रोबेबिलिटी x बराबर 5 फिक्स गरिएको छ यसमा प्रोबेबिलिटी यो x बराबर 6 फिक्स गरिएको छ है त्यस्तै अर्को यो के भयो equals to probability बराबर 2 ठीक छ हैन अब यो भनेको टोटल प्रोबेबिलिटी हो यति x लेख्न पाइन्छ यो कुरा क्लियर भएको भने यसको मिनिङ चाहिँ हाम्रो छ यसको अर्थ हो प्रोबेबिलिटी बराबर 1 and that is called joint probability यसको मिनिङ हो that is also called joint probability x बराबर 1 and y बराबर 2 joint probability of x बराबर 1 and y बराबर 3 त्यसैले that is second is called joint probability of x बराबर 2 and y बराबर 1 फर्स्ट कलम को एलिमेन्ट्स भयो हैन त्यस्तै यो सेकेन्ड रो को सेकेन्ड कलम एलिमेन्ट्स भयो त्यस्तै यो सेकेन्ड रो को थर्ड कलम्स को एलिमेन्ट हो तर एलिमेन्ट भन्दा यो प्रोबेबिलिटी हो दैट प्रोबेबिलिटी त्यस्तै अदरवाइज यसरी नै हाम्रो यो कन्सिडर गर्छ दैट इज द जोइन्ट प्रोबेबिलिटी तर यहाँ हेरियो भने यो तिम्रो फर्स्ट मा x राखिएको छ यो फर्स्ट जुन चाहिँ रिप्रेजेन्ट गर्छ यो रो को अनि सेकेन्ड चाहिँ युनिट को रिप्रेजेन्ट गर्छ त्यसैले यसलाई हामीले लेख्न पाइन्छ यो where your Pij, your probability of Ij your probability of Ij equals to joint probability probability of jth unit of ith unit row अर्थात यो jth कलम्स जनाउँछ jth unit
of jth unit of y random variables है y random variables of ith random variables of variables of ith और कोई x random variables है x random अर्थ यो x random variable की यो 1 फर्स्ट चाहिँ x को भ्यालु छ है यो 1 फिक्स गरिएको छ यसमा x को भ्यालु फिक्स हो तर यो फर्स्ट र्यान्डम x र्यान्डम भेरिएबल को फर्स्ट युनिट त्यस्तै यो x वन र्यान्डम भेरिएबल को सेकेन्ड युनिट वन र्यान्डम भेरिएबल को यसमा हामी युनिट पनि लेख्न पाइन्छ हैन जुन हामी y र्यान्डम भेरिएबल लेखेका छौं यसलाई jth युनिट लेख्न पाइन्छ jth युनिट अफ ith random variables है यो ith random variables यो j ले युनिट जनाउँछ यो j जुन छ नि त्यो युनिट जनाउँछ अनि यो i ले चाहिँ र्यान्डम भेरिएबल को रिप्रेजेन्ट जनाएको छ हैन त्यसैले यसको अर्थ हामीलाई यसको मिनिङ र्यान्डम भेरिएबल यो x र्यान्डम भेरिएबल को फर्स्ट युनिट यसको मिनिङ हो x र्यान्डम भेरिएबल को सेकेन्ड युनिट त्यो x र्यान्डम भेरिएबल को थर्ड युनिट यो र्यान्डम भेरिएबल को फर्स्ट युनिट हो तर x र्यान्डम भेरिएबल x को 2 भ्यालु फिक्स हो र युनिट चाहिँ चेन्ज छ यसरी यसलाई लेख्न सकिन्छ यो सबै जोइन्ट प्रोबेबिलिटी हो यसलाई अर्को ल्याङ्ग्वेजमा पनि सेट गर्न पाइन्छ है यसले और लेख्यो भने सिम्पली यसरी चाहिँ अब यसलाई हटाइदिने यो यति मात्र देखाउँछ हामीलाई यो राख्नु पर्दैन यति भयो यो पनि यसो हटाइदिने यो दुई माथि सबै सुरुमा राखिदिएको छ यहाँ चाहिँ प्रोबेबिलिटी जोइन्ट मात्र त्यस्तै यो पनि यता भयो हैन अब यसलाई हामीले मात्र राख्दा हुन्छ यहाँ पनि यसलाई अब हो यार
यो प्रोबेबिलिटी छ नि यो p प्रोबेबिलिटी capital X equals to a small x, comma capital equals small y equals to joint probability x बराबर x and y बराबर y. That is called joint probability. त्यस्तै तिम्रो probability of only capital X बराबर small x is called marginal probability of बराबर स्मॉल x को अर्को मार्जिनल प्रोबेबिलिटी अफ यो y बराबर y मार्जिनल प्रोबेबिलिटी अफ y and sum of total probability यो एउटा यो चारवटा कन्सेप्ट क्लियर भयो भने त यो युनिटको सबै कुरा धेरै जसो कुरा जानिन्छ है यो चारवटा मिनिङ तर यो सबै टेबलमै छ यो pxy भनेको छ यो x बराबर x र y बराबर y को प्रोबेबिलिटी हो दैट इज कॉल्ड जोइन्ट प्रोबेबिलिटी अफ x y भयो हैन x को प्रोबेबिलिटी हो दैट इज कॉल्ड प्रोबेबिलिटी अफ ओन्ली x रैंडम वेरिएबल यसलाई भनिन्छ प्रोबेबिलिटी ओन्ली रैंडम variable x apply probability of only random variable y है यसलाई probability of only random variable y यसलाई कपी गरेर यो भनेको probability of only random variable y y को यो हामीले सँग छ यो probability of random variables x and y दुईटा random variable को probability हो यसको मिनिङ हो
सम अफ टोटल प्रोबेबिलिटी इक्वल्स टु 1 हुन्छ है और sum of total probability is to 1 एकचोटि यो हेरेको छ सुनिराखेको छ हैन अब यसलाई समेसन यो समेसन यो y को भ्यालु है y को भ्यालु हाम्रो यो माथिको फिगर अनुसार अनि यो प्रोबेबिलिटी अफ x बराबर x बराबर x कमा यो y बराबर y तर यति धेरै नलेखो अहिले है फेरि कन्फ्युजन छ अहिले यति मात्र बुझ त यति यो चारवटा लाइन जुन लेखेको छ नि यो ओन्ली x को मार्जिनल अफ x हैन ओन्ली y को र्यान्डम भेरिएबल छ दैट इज कल्ड मार्जिनल प्रोबेबिलिटी अफ y भयो हाम्रो यहाँ पनि छ यो ओन्ली यो y को 1 को छ यहाँ y बराबर 2 को हो यो y बराबर 3 को छ दैट इज कल्ड मार्जिनल अफ y भयो हाम्रो यता हेरियो भने यो x बराबर 1 को मात्र छ हैन अनि यहाँ दैट इज कल्ड मार्जिनल अफ x भयो यो ओन्ली x को र्यान्डम प्रोबेबिलिटी छ यता यो टोटल यता हाम्रो कलम टोटल जुन छ नि यो कलम टोटली y को र्यान्डम भेरिएबल छ सो दैट इज कल्ड मार्जिनल तर भित्र बक्समा जति पनि यति भ्यालु छ दैट इज कल्ड जोइन्ट प्रोबेबिलिटी र सम अफ टोटल प्रोबेबिलिटी चाहिँ यो छ नि यो पनि 1 हुन्छ यो यताबाट एड गरे पनि 1 आउँछ यो यताबाट जोडे पनि 1 नै हुन्छ यो भित्रको सबै जोइन्ट जोडे पनि 1 नै आउँछ है दैट इज द टोटल प्रोबेबिलिटी अब यसकै रिलेटेड यहाँ पनि अब यसरी बुझ्दा पनि हो यो x बराबर 1 मार्जिनल अफ x इक्वल्स टु 1 यो मार्जिनल अफ x इक्वल्स टु 2 मार्जिनल अफ x इक्वल्स टु 3 भनिन्छ दैट इज कल्ड मार्जिनल भयो यता पनि यो मार्जिनल हो तर मार्जिनल अफ y इक्वल्स टु 1 मार्जिनल अफ y इक्वल्स टु 2 मार्जिनल अफ y इक्वल्स टु 3 जोइन्ट प्रोबेबिलिटी हो र यो टोटल प्रोबेबिलिटी जहिले पनि 1 हुन्छ त्यसलाई यसरी बुझ्दा पनि हुन्छ यो हो यो भित्र सबै जोइन्ट प्रोबेबिलिटी साइडमा मार्जिनल अफ x को प्रोबेबिलिटी हो अब x को प्रोबेबिलिटी निकाल्दा y को समेसन गरेको छ यहाँ y को समेसन हो यहाँ x को 2 निकाल्दा y को समेसन गरिएको छ 1 निकाल्दा x को समेसन गरिएको छ x भनेको y को 1 मा यो सबै जोड्नु पर्यो है त यो y को 1 फिक्स छ यसमा त्यसैले y को 1 फिक्स भयो तर x को 1 छ यो 2 4 5 6 x भेरिएबल हो त्यसैले यो x लाई समेसन गर्नुपर्छ यहाँ अब मार्जिनल अफ x निकाल्दा y को समेसन अब मार्जिनल अफ y निकाल्दा x अब माथि यहाँ कुरा गरेको छ है त्यसैको रिलेटेड जोइन्ट प्रोबेबिलिटी डिस्ट्रिब्युसन द जोइन्ट प्रोबेबिलिटीज x बराबर x कमा y बराबर y और fx y of two random variables x and y is called joint probability distribution comma y. It is also called bivariate probability distribution. त्यसैलाई bivariate भन्यो दुईटा random variable को joint जुन probability आउँछ नि that is called bivariate joint probability mass function. जदि यो दुईटा random variable x y जुन छ यो डिस्क्रिट र्यान्डम भेरिएबल भयो भने जोइन्ट प्रोबेबिलिटी मास फंक्सन हुन्छ र यो कन्टिन्युअस भयो भने जोइन्ट प्रोबेबिलिटी डेन्सिटी फंक्सन हुन्छ हैन दैट इज कल्ड डेन्सिटी कन्टिन्युअस र्यान्डम भेरिएबल को प्रोबेबिलिटी लाई डेन्सिटी फंक्सन प्रोबेबिलिटी डेन्सिटी फंक्सन बट
डिस्क्रिट ऱ्यान्डम भेरिएबलको प्रोबेबिलिटीलाई प्रोबेबिलिटी मास फंक्सन भनिन्छ। तर यहाँ x र y दुईटा भएको कारणले जोइन्ट भनिएको, जोइन्ट प्रोबेबिलिटी मास फंक्सन। लेट be two discrete random variables defined on sample space S. The joint probability distribution is your probability of x I and y बराबर yj। I को भ्यालु स्टार्ट फ्रम 1 2 3 देखि m सम्म, j को भ्यालु चाहिँ 1 2 देखि लिएर n सम्म भयो हाम्रो हैन। अब joint probability mass function of random variable x and y। अब यो जोइन्ट प्रोबेबिलिटी मास फंक्सन हो भने त्यो टोटल प्रोबेबिलिटी 1 हुनु पर्छ है। प्रोबेबिलिटी भ्यालु नन नेगेटिभ हुन्छ, यो हामीलाई 0 र 1 को भित्र पर्छ, नन नेगेटिभ हुन्छ। प्रोबेबिलिटी भ्यालु जोइन्ट भए पनि कुनै पनि प्रोबेबिलिटी छ भने यो नेगेटिभ चाहिँ हुँदैन, 1 प्रोबेबिलिटी नै हो। त्यसैले जोइन्ट प्रोबेबिलिटी ग्रेटर देन अर इक्वल टु 0 और दैट इज नन नेगेटिभ है। अनि सम अफ टोटल प्रोबेबिलिटी इक्वल्स टु 1। तर जोइन्ट समेसन भयो, एउटा i को लागि एउटा j को लागि। अनि यो प्रोबेबिलिटी अफ जोइन्ट प्रोबेबिलिटी छ, यो प्रोबेबिलिटी अफ x इक्वल्स टु xi और y इक्वल्स टु yi और शॉर्ट नेम प्रोबेबिलिटी अफ xi y, दैट इज कॉल्ड टोटल प्रोबेबिलिटी। अब यो मार्जिनल को कुरा यहाँ पनि गरेको छ है, मार्जिनल प्रोबेबिलिटी, यो मार्जिनल प्रोबेबिलिटी भयो हाम्रो। अब let x and y be two-dimensional discrete random variables which associate values xi and yj। I को value 1 to m and j को value 1 to n with probability function with joint probability mass function x बराबर xi and y बराबर yj। then the probability function, यो probability function यो px बराबर x यसरी लेख्दा पनि सिम्पली pxi लेखे पनि हुन्छ। यसलाई यो भन्दा पनि सिम्पल लेख्न चाहियो भने यो प्रोबेबिलिटी अफ यो सिम्पल x लेख्दा पनि हुन्छ, यो सिम्पल x भयो। तर यो सबै यो सिंगल x को प्रोबेबिलिटी मात्र छ, यसमा y को प्रोबेबिलिटी छैन। x को प्रोबेबिलिटी मात्र भएको हुनाले x को पर्छ j को समेसन गर्नु पर्छ। अनि यो जोइन्टलाई समेसन गरेको छ र यो j को समेसन हो भनेको x को निकाल्दा j को समेसन निकाल्दा y को निकाल्दा चाहिँ i को समेसन गर्नु पर्यो। इज कॉल्ड मार्जिनल प्रोबेबिलिटी मास फंक्शन अफ x। एकैछिन is called a marginal probability mass function of, यहाँ पनि छ यो सिमिलरली मार्जिनल प्रोबेबिलिटी मास फंक्शन अफ y। यसको अर्थ प्रोबेबिलिटी अफ y बराबर yj और प्रोबेबिलिटी अफ yj लेख्दा हुन्छ, दैट इज प्रोबेबिलिटी अफ यो y लेख्दा पनि हुन्छ हैन, यो प्रोबेबिलिटी अफ y दैट इज योर। अब y को सिंगल y को प्रोबेबिलिटी निकाल्यो भने दैट इज कॉल्ड मार्जिनल अफ y र y को निकाल्दा i को समेसन छ, अर्थात x को जुन भेरिएबल छ x को समेसन हो, दैट इज कॉल्ड मार्जिन। अब यो कन्डिसनल छ हाम्रो, यो कन्डिसनल प्रोबेबिलिटी मास फंक्शन। द कन्डिसन रैंडम भेरिएबल x बराबर xi, यो स्मॉल xi हुन्छ हैन, x बराबर xi गिवन दैट y बराबर yj, यो प्रोबेबिलिटी अफ x हो। तर गिवन भनेको यो स्ल्याश हुन्छ हाम्रो हैन, यो स्ल्याशलाई अब यसो हेर्दा यस्तो लागेको छ, यसलाई हटाउन मिल्छ एकैछिन है, कपी गरेर यसलाई यसरी पनि राख्न पाइन्छ। यो गिवन हो, यसलाई प्रोबेबिलिटी अफ x इक्वल्स टु xi अनि यसरी राख्यो भने त यो जाँदैन यसमा है, यसलाई यसरी लेख्न पाइन्छ xi एन्ड y बराबर यो
इक्वल्स टु वाइ जे, यो वाइ जे भयो। अब हामीले कन्डिसनल पढेका छौँ, यो तलको र माथिको ऱ्यान्डम भेरिएबल छ नि, यक्स ऱ्यान्डम भेरिएबल, र यो तलको वाइ ऱ्यान्डम भेरिएबल चाहिँ इन्टरसेक्सन भएर माथि जान्छ यो होइन। योभन्दा अगाडि यो इन्टरसेक्सन भएर माथि जान्छ। गिभेनको जुन ऱ्यान्डम भेरिएबल छ त्यो प्रोबेबिलिटी डिभाइडमा हुन्छ। यसलाई भनिन्छ कन्डिसनल प्रोबेबिलिटी। र योभन्दा हामी प्रिभियस पनि हामीले युनिटमा पनि एउटा कन्डिसनलको त्यस्तै यो पनि कन्डिसनल हो, तर यो माथिको जोइन्ट प्रोबेबिलिटी छ हाम्रो, तलको मार्जिनल अफ वाइ हो, मार्जिनल अफ वाइ एन्ड एबभ इज कल्ड जोइन्ट प्रोबेबिलिटी mass function of x equals to x and y equals to yj and divided by joint probability of y. Similarly, the conditional probability mass function of discrete random variable x equals to xi given that y equals to yj is given by, अब यो y x हो हाम्रो, त्यसैले यो तल र माथिको इन्टरसेक्सन भएर माथि जान्छ, डिभाइडमा चाहिँ चेन्ज हुन्छ। माथिको दुईटैको सेम हो, यहाँ पनि माथिको त्यही हो, जोइन्ट नै हो, तर डिभाइडमा तल आउँदाखेरि यो चाहिँ जोइन्ट माथि हो, तर डिभाइडमा मार्जिनल अफ यक्स हो। गिभेनको जहिले पनि यो डिभाइड हुन्छ तल स्ल्यास पछिको। अब अर्को एउटा इन्डिपेन्डेन्स, जति तिमी यो मार्जिनल अफ वाइ छ, ल यो के भयो, यो x equals to xi, small xi, यो जोइन्ट प्रोबेबिलिटी जुन छ नि, प्रोबेबिलिटी डिस्ट्रिब्युसन बराबर प्रोडक्ट अफ देयर मार्जिनल है, प्रोडक्ट अफ देयर मार्जिनल इज कल्ड इन्डिपेन्डेन्ट। यदि x र y इन्डिपेन्डेन्ट छ भने प्रोबेबिलिटी मास फंक्शन इज इक्वल्स टु प्रोडक्ट अफ देयर मार्जिनल है। लास्ट आजलाई यतिकै राख्नु पर्ला है। थ्यांक यू सर। त्यो अपूर्व आचार्यलाई त्यो स्ट्याट्समा एड गर्नुपर्ने थियो। हुन्छ, त्यो म गरिदिन्छु। हुन्छ सर। त्यसलाई भनेको थियो, सरलाई गर्नु भएन होला। अनि पूर्वाचार्य छ कहाँ? सर आज बत्ती गएर आउन मिलेन भन्दै थियो। उसले सम्पर्क गर्नु पर्यो, तिमी सम्पर्क अस्ति पनि तिमीले नै गरिराखेको छ। उसले भन्दै थियो कि आज बत्ती गयो भएर फोन गरेर विद्यार्थी आफैले भन्दा